हेलो साथीहरु, नमस्कार। तपाईहरुको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्स मा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। साथीहरु, आजको कोसेली साध्य 4 को विलोम, जुन चाहिँ हामीलाई युनिट 16 को क्लास 9 को रहेको छ। साथीहरु, त विलोम हो साथीहरु, यो विलोम भनेको साध्यको उल्टो। हामी चाहिँ साध्य 4 मा के प्रमाणित गरेका थियौ भने वृत्तको केन्द्रबिन्दुबाट बराबर दूरीमा रहेका जीवाहरु चाहिँ बराबर दूरीमा हुन्छन्, जीवाहरु बराबर दूरीमा हुन्छन्। अब यहाँ चाहिँ के हामीले प्रमाणित गर्नु छ, बराबर दूरीमा रहेका जीवाहरु बराबर हुन्छन्, जस्ट उल्टो रहेको छ साथीहरु। त यो साध्यको आधारमा तपाईहरुलाई मैले पहिले पनि भनिसकेका छु, कुनै पनि साध्य प्रमाणित गर्नको लागि हामीलाई 5 चरण हुन्छ सर साथीहरु, जसमा चाहिँ पहिलो चरण हुन्छ साध्यको कथनको आधारमा चित्र कोर्नु पर्ने। त यहाँ चाहिँ वृत्त भनिरहेछ साथीहरु, त सबभन्दा पहिले एउटा वृत्त कोरौ। तपाईलाई वृत्तको केन्द्रबिन्दु, जसको चाहिँ ओ मानिराछु म, वृत्तको केन्द्रबिन्दु ओ छ। अब भनिराछ हेरौ साथीहरु, वृत्तको केन्द्रबिन्दुबाट बराबर दूरीमा रहेका जीवाहरु, अब दुईटा जीवाहरु छन् जुन चाहिँ तपाईलाई बराबर छ भन्दैछ साथीहरु। यो दुईटा जीवाहरु आपसमा के छन् त बराबर छन्, यसको दूरी बराबर छ, यसको नाम मैले पी क्यू अनि आर एस लेखे साथीहरु। यो दुईटा जीवाहरु के छन् त जीवा, अब बराबर दूरीमा रहेका जीवाहरु बराबर हुन्छन् रे। दुईटा जीवाहरु के छन् त बराबर दूरीमा छन्, जसमा चाहिँ ओ एम लम्ब यदि छ भने त्यसपछि अर्को चाहिँ ओ एन लिदै छु साथीहरु, यो चाहिँ लम्ब छ, ओ एन लम्ब छ, यो र यो दुईटैको दूरी के छ त बराबर छन् भने अब पी क्यू र आर एस जीवा पनि बराबर हुन्छन् भनेर हामीलाई देखाउनु छ साथीहरु। त सबभन्दा पहिले हामी चाहिँ यो पहिलो चरण भयो भने चित्र कोर्यो कथनको आधारमा, त्यसपछि दोस्रो चरण छ हामीलाई थाहा दिएको लेख्नु पर्ने हुन्छ साथीहरु। त थाहा दिएको हामी के लेख्छौँ त साध्यको कथन अनुसार जुन चित्र कोर्छौँ त्यो चित्रमा हामी के हेर्न पाइरहेछौँ त्यो चाहिँ हामीले लेख्नु पर्ने हुन्छ। त हामीलाई साथीहरु ओ वृत्तको केन्द्र हो, अर्थात् केन्द्रबिन्दु हो, जसमा तपाईलाई दुईटा जीवाहरु रहेका छन्, जसमा जीवाहरु पीक्यू र आरएस छन्, आरएस तथा हामी भन्न सक्छौं ओएम इक्वल्स ओएन र ओएम लम्ब पीक्यू र ओएन लम्ब तपाईलाई आरएस छन् भन्दै साथीहरु, लम्ब पनि छ अनि यो बीचको दूरी पनि बराबर छन् भनेर चाहिँ हामीले देखाउनु पर्ने छ। त जसले गर्दा अब चाहिँ हामीलाई प्रमाणित गर्नुपर्ने लेख्नु पर्ने छ साथीहरु, तेस्रो चरण प्रमाणित गर्नुपर्ने। यो पनि हामी के गर्छौँ त साध्यको कथनको आधारमा हामीलाई के बराबर देखाउनु छ त भनिरहेछ रहेका जीवाहरू बराबर, बराबर दूरीमा जुन ओएम र ओएन बराबर छन् भन्ने, अब यो जीवाहरू अर्थात् जीवा पीक्यू बराबर आरएस हुन्छन् भनेर हामीलाई देखाउनु छ। तब यसको लागि साथीहरू हामीलाई दुईवटा त्रिभुज चाहिन्छ, त त्यसको लागि हामी रचना गर्छौँ, जुक्ति ताल तान्छौँ, बुद्धि लगाउँछौँ, जसमा तपाईँहरूलाई यहाँ चाहिँ म ओपी र ओआरलाई यदि जोडेँ भन्ने साथीहरू हेरौँ, दुईवटा त्रिभुजहरू आउँदैछ, त जसमा चाहिँ म ओ र पी तथा ओ र आर जोड्दा जोडेँ लेख्दैछु साथीहरू, जोडेँ। अब जोड्दा चाहिँ दुईवटा त्रिभुजहरू पाउनुभयो। त्यस पछाडि चौथो चरण छ हाम्रो, प्रमाण दिन्छौँ हामी, प्रमाणमा दुईवटा कुराहरू आउँछ, तथ्यहरू र कारणहरू साथीहरु, जसमा चाहिँ तपाईँहरूले दुईवटा अब त्रिभुजमा सबभन्दा पहिले अनुरूप देखाउँछौँ हामी, बराबर गर्छौँ। एक नम्बरमा त्रिभुज तपाईँलाई त्रिभुज ओपिएम र त्रिभुज ओएनआरमा हामी के गर्छौँ, एक नम्बरमा त तुलना गर्छौँ, अर्थात् तिनवटा भागहरू क्रमशः बराबर गर्छौँ साथीहरू। तिनवटा भाग क्रमशः बराबर गर्नुको अर्थ यहाँ चाहिँ सम्पूर्ण हुने भएको भन्ने बित्तिकै हामीलाई सक, मैले चारवटा त्यो
अघिल्लो कोशेलीमा तपाईँहरूलाई पस्किसकेको छु साथीहरू, त अनुरूप गर्ने दुईवटा त्रिभुजहरूलाई अनुरूप गर्ने कतिवटा सिद्धान्तहरू छन्, तथ्यहरू छन्, त त्यो चारवटा मैले पस्किसकेको छु, त्यो तपाईँहरूले अवश्य हेर्नुभयो होला। अब यहाँ चाहिँ म चाहिँ सम्पूर्ण हुने बित्तिकै सम्पूर्ण लिन्छु, सबभन्दा पहिले सक भू लगाउँछु साथीहरू, सबभन्दा पहिले सम्पूर्ण लिँदैछु। एङ्गल ओएमपीसँग तपाईँलाई एङ्गल ओएनआर हुन्छ, त यो के हो, समकोण हो साथीहरू, 90 डिग्री त्यही समकोण हो, समकोण त्यसलाई हामी लेख्न सक्छौँ, यसको चाहिँ सम दिन सक्छौँ साथीहरू। ओएम लम्ब पिक्यू र ओएन लम्ब आरएस भएकोले, अर्थात् दिएकोबाट पनि लेख्दा हुन्छ, थाहा दिएकोबाट पनि यही कुरा भनिरहेछ, अर्थात् हामीलाई दुवै समकोण भएकोले पनि लेख्न सक्छौँ, यो समकोण भयो साथीहरू। त्यस्तै दोस्रोमा अब हामी चाहिँ कर्ण लिनुपर्ने हुन्छ, अर्थात् कर्ण भनेको 90 डिग्रीको सम्मुख भुजा, त यहाँ ओपी र ओआर परिरहेछ साथीहरू, त भुजा ओपी इक्वल्स सरी ओपी इक्वल्स ओआर हुन्छ हामीलाई, ओपी इक्वल्स ओआर, यो किन, त यो भयो कर्ण हाइपोटेनस साथीहरू, त यो चाहिँ किन बराबर, त यो के हो त हेरौँ, वृत्तदेखि केन्द्रबिन्दुदेखि परिधिसम्मको दूरी दुइटै एउटै वृत्तका अर्धव्यासहरू हुन् साथीहरू, त के भयो त दुवै एउटै वृत्तका अर्धव्यासहरू हुन् अर्धव्यासहरू भएकाले हुनाले त दुइटै एउटै वृत्तका अर्धव्यासहरू हुन्, त्यसैले दुइटै बराबर भयो साथीहरू। त्यस पछाडि तेस्रो नम्बरमा हामीलाई अब भुजा चाहिएको छ, जहाँ चाहिँ हामीलाई ओएम बराबर ओएन पहिले भनिसकेका छ, यो भू भयो भुजा साइड, त यो चाहिँ हामीलाई दिएको छ, थाहा दिएको दिएकोबाट बराबर दूरीमा छन् भनेर पहिले भनिसकेका छ साथीहरू, त यो चाहिँ दिएको। त्यसरी दुईवटा त्रिभुजहरूको जब तिनवटा पार्टहरू क्रमशः बराबर भइसक्यो भने त्यस्तो त्रिभुजहरू हामीलाई अनुरूप भइहाल्छन्, त ओपिएम अनुरूप त्रिभुज तपाईँलाई के भइहाल्यो, ओएनआर। त यो के कारणले, त यो चाहिँ हामीले समकोणसँग समकोण बराबर, कर्णसँग कर्ण बराबर, भुजासँग भुजा बराबर, अर्थात् हामी अङ्ग्रेजीमा यसलाई राइट एङ्गल हाइपोटेनस र साइड आरएचएस बाट चाहिँ तथ्यअनुसार हामी लेखिदिन्छौँ, तथ्यबाट यो दुईवटा त्रिभुजहरू अनुरूप भइसके। अब दुईवटा त्रिभुजहरू अनुरूप भइसकेपछि यसका सङ्गति भागहरू बराबर हुन्छन् साथीहरू, अर्थात् तपाईँलाई पिएम बराबर हामीलाई यहाँ आरएन लेख्न सक्छौँ, त यो चाहिँ के भयो त अनुरूप त्रिभुजका तपाईँलाई 3 नम्बरमा अनुरूप त्रिभुजहरूका सङ्गति यो के हुन् त भुजा हुन् साथीहरू, अनुरूप त्रिभुजका सङ्गति भुजाहरू, भुजाहरू हुनाले त भुजाहरू हुने बित्तिकै यसका अनुरूप त्रिभुजका सङ्गति भुजाहरू बराबर हुन्छन् साथीहरू। त यो गरिसकेपछि अब तेस्रो नम्बरमा हामी चौथो नम्बरमा लेख्न सक्छौँ, 2PM इक्वल्स 2RN, 2PM इक्वल्स 2RN, त दुवैतिर हामी चाहिँ के गर्न सक्छौँ, त अथवा वा लेख्न सक्छौँ साथीहरू, वा अथवा तपाईँलाई पिक्यू इक्वल्स हामी चाहिँ आरएस लेख्न सक्छौँ, त यो के भयो त हामीलाई किन, त यो चाहिँ के हो त दुवैतिर यो अब चाहिँ के हुन्छ त के अरे कुनै पनि वृत्तको चाहिँ केन्द्रबिन्दुबाट जीवामा खिचिएको लम्बले जीवालाई आधा गर्दछ है, वृत्तको केन्द्र बिन्दुबाट खिचिएको लम्बले खिचिएको लम्बले जीवालाई आधा गर्दछ साथीहरू, आधा गर्दछ। यहाँ चाहिँ हामीलाई ओएम लम्ब पिक्यू र ओएन लम्ब आरएस छ, त्यसैले त्यसलाई दुईले गुणन गर्दा हामीलाई यो बराबर भयो, आधा गर्ने भएकोले त यो हाम्रो चाहिँ समाधान भयो, यो नै हाम्रो यो भयो। त्यस पछाडि हामी 5औं चरणमा अन्तिम चरणमा प्रमाणित भयो हामी लेखिदिन्छौँ साथीहरू, त यो नै हाम्रो आवश्यक सैद्धान्तिक प्रमाण हो, यो सैद्धान्तिक प्रमाण तपाईँहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। साथै यो कोशैली तपाईँहरूलाई कस्तो लाग्छ,
कृपया लाइक पनि गरिदिनु होला, किनभने तपाईहरुको एक लाइकले मलाई चाहिँ आगामी दिनको चाहिँ कोसेलीहरु पस्किन हौसला प्रदान हुन्छ साथीहरु। साथै शेयर पनि गरिदिनु होला, किनभने जुन टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलको जुन उद्देश्य छ, प्रत्येक विद्यार्थी साथीहरुले यसको चाहिँ उपयोग गरौँ, त्यसको चाहिँ लाभ उठाउँ, त्यो चाहिँ उद्देश्य पूरा हुन्छ साथीहरु। साथै कमेंट्स बक्स में कमेंट्स पनि लेख्दिनु होला, किनभने तपाईहरुको कमेंट्स को आधार में तपाईहरुको जिज्ञासा थाहा हुन्छ र तपाईहरुको मलाई सल्लाह सुझाव थाहा हुन्छ साथीहरु, र त्यसको आधारमा चाहिँ मलाई आगामी दिनको कोसेली तपाईहरुको माझमा प्रस्तुत गर्न सजिलो हुन्छ। साथै सब्स्क्राइब पनि गरिदिनु होला, र सब्स्क्राइब गर्दा बेल आइकन दबाउन नबिर्सिनु होला साथीहरु, किनभने अब अरु बाँकी चाहिँ यस्तै नयाँ नयाँ कोसेलीहरु तपाईहरुको माझमा प्रस्तुत गर्दा तपाईहरुको स्क्रिन सेटमा छिटै होस् र तपाईहरुले त्यसको चाहिँ जानकारी पाउनुहोस् भन्नको लागि तपाईहरुले सब्स्क्राइब गर्नुपर्ने हुन्छ र बेल आइकन दबाई पनि दिनुहोला भन्दै अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।